भजन संग्रहको पुस्तक भजन 130 क्षमा र दयाको लागि प्रार्थना यात्राको गीत। हे परम प्रभु, म तपाईँलाई गम्भीर सङ्कष्टको स्थितिमा पुकार गर्दछु। हे परम प्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँका कानले ध्यान देऊन्। हे परम प्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। म परम प्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालीले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परम प्रभुको प्रतीक्षा गर्छ। हे इसरायल, परम प्रभुमा आफ्नो आशा राख, किनभने परम प्रभुमा नै अचुक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इसरायललाई तिनीहरूका सबै पापबाट छुटाउनुहुनेछ।